साथीहरू हामीले केही सामान क्यासमा पर्चेस गरेका छौँ अफिस युजको लागि यहाँ देख्न सक्नुहुन्छ क्यासमा हामीले डेस्कटप कम्प्युटर पर्चेस गरेका छौँ वान सेट त्यसपछि क्यासमा हामीले क्यान प्रिन्टर पर्चेस गरेका छौँ त्यसपछि क्यासमा हामीले फर्निचरहरू पर्चेस गरेका छौँ सो यस्तो अवस्थामा हामीले कसरी ट्यालीमा इन्ट्री गर्ने मैले तपाईँहरूलाई त्यो देखाउनेछु योभन्दा पहिला हामीले जब पर्सेस गऱ्यौँ हामीले पर्सेस भौसरमा गएर इन्ट्री गरेका थियौँ तर त्यो बेच्नको लागि पर्चेस थियो आइदर त्यो क्यासमा होस् अथवा उधारोमा होस् जस्तो सुकै अवस्थामा भए पनि हामीले पर्सेस भौसरमा गएर इन्ट्री गरेका थियौँ किनभने त्यो बेच्नको लागि थियो तर यहाँ बेच्नको लागि नभइकन हामीले अफिस प्रयोजनको लागि किनेका छौँ सो यस्तो अवस्थामा यदि तपाईँ एकाउन्टेन्ट हुनुहुन्छ तपाईँको कम्पनीमा फर्निचर किनेर ल्याइयो अथवा प्रिन्टर किनेर ल्याइयो अथवा डेस्कटप कम्प्युटर अथवा ल्यापटप जे भए पनि यदि अफिस प्रयोजनको लागि किनेर लिएर आइएको छ भने हामीले त्यसलाई कसरी ट्यालीमा इन्ट्री गर्न सकिन्छ त्यो हेरौँ हामीले क्यास पेमेन्ट गरेका छौँ त्यही भएर डेफिनेटली पेमेन्ट भौसरमै जानु पऱ्यो यो क्यास प्रसेस भएको छ है त्यही भएर हामी क्यास पैसा हामीले दिएका छौँ नि त पेमेन्ट हाम्रो हातबाट गएको छ हाम्रो चाहिँ क्यासको खाताबाट गएको छ त्यही भएर हामीले चाहिँ पेमेन्ट भौसरमै गएर इन्ट्री गर्नु पऱ्यो इन्ट्री गर्नको लागि हामी गेट वे अफ ट्यालीमा आउनै पर्यो त्यसपछि यहाँ एकाउन्टिङ भाउसरमा क्लिक गरौँ एकाउन्टिङ भाउसरमा क्लिक गरिसकेपछि पेमेन्टको विन्डो खुलेको छ अब हामीले पेमेन्ट गर्छौँ सो ब्याक भाउसरमा जाउँ यहाँ हेर्न सक्नुहुन्छ क्यास पर्चेस गरेका छौँ है पेमेन्टै क्यासै भएको छ ब्याङ्कको थ्रुबाट भएको छैन सो क्यास पर्चेस गरेका छौँ के भन्दा डेस्कटप कम्प्युटर एक सेट है सो डेस्कटप कम्प्युटर एक्सेट सबैभन्दा पहिला हामी डेट हेरौँ सेकेन्ड अगस्ट छ यहाँ पनि हामीले चाहिँ डेटमा क्लिक गरेर सेकेन्ड अगस्ट भनेर यसरी लेख्नुपर्ने हुन्छ टु थाउजन्ड ट्वेन्टी वान अनि इन्टर गरौँ डेट ठिक भयो अब हामीले क्यास पर्सेस गरेका छौँ डेस्कटप कम्प्युटर सो यहाँबाट एउटा लेजर क्रिएट गर्नुपर्ने हुन्छ है यो अवस्थामा चाहिँ हामीले पर्चेस के गरेका छौँ त भन्दा हामीले सामान बेच्नको लागि नभइकी नभइकन हामीले अफिस प्रयोजनको लागि चाहिँ किनेका छौँ यो सबै सामान चाहिँ हाम्रो अफिस युजको लागि हो है बेच्नको लागि होइन यदि बेच्नको लागि हुन्थ्यो भने हामी पर्सेस भौसरमा गएर इन्ट्री गर्थ्यौँ तर यो चाहिँ अफिस प्रयोजनको लागि क्यासमा किनेका छौँ हामीले क्यास पेमेन्ट गरेका छौँ हाम्रो खाताबाट पैसा गएको छ क्यास पैसा गएको छ खर्च भएको छ त्यही भएर हामीले चाहिँ पेमेन्ट भौसरमा गएर इन्ट्री गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा ध्यान दिनु होला है सो हो यहाँ डेबिट साइडमा कसलाई राख्ने त भन्दा एउटा लेजर क्रिएट गरौँ अल प्लस सी दबाएर त्यसपछि एउटा लेजर क्रिएट गर्छु ल्यापटप एन्ड कम्प्युटर भनेर यसरी मैले ल्यापटप एन्ड कम्प्युटर भनेर यसरी एउटा लेजर क्रिएट गर्छु अनि एकाउन्ट लेखौँ अनि इन्टर गरौँ यो के हो त भन्दा हाम्रो एक प्रकारले हाम्रो सम्पत्ति हो यो जुन यो जुन चाहिँ पर्चेस गरेको हामीले कम्प्युटर छ यो प्रिन्टर छ यो फर्निचर छ अबको चार सालपछि पनि हामीले बेच्यौँ भने हामीले थोरै भए पनि भेल्यु चाहिँ पाउँछौँ नि यसको आफ्नो महत्त्व छ नि त होइन त्यही भएर यो चाहिँ हाम्रो लागि सम्पत्ति हो यो हाम्रो लागि सम्पत्ति हुन्छ त्यही भएर हामीले चाहिँ यहाँबाट फिक्स्ड एसेट्स एसेट्सलाई पर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ फिक्स एसेट्स छ यो फिक्स एसेट्समा क्लिक गरौँ यसरी फिक्स एसेट्स आइसकेको छ अब इन्टर गर्दै तल आऊँ तल आऊँ अनि एक्सेप्ट गरिदिउँ हाम्रो यहाँ फिक्स एसेट्स आइसकेको छ अब हामीले के गर्छौँ डेबिट गरिदिन्छौँ कति त भन्दा पैँसठी हजार रुपियाँ पैँसठी हजार रुपियाँ यसरी गरिदिउँ अनि इन्टर गरौँ अब फेरि हामीले अर्को डेबिट गर्नुपर्ने छ यहाँ चाहिँ सिआरको ठाउँमा डी लेखौँ यसरी यहाँ डी लेखौँ डी लेखेर इन्टर गरे डेबिट अटोमेटिक आउँछ अब हामीले यहाँ पनि एउटा लेजर क्रिएट गर्नुपर्ने हुन्छ so, सो के छ क्यास फेरि प्रोसेस गरेको छौँ गर क्यान प्रिन्टर सो so, एउटा प्रिन्टरको पनि एउटा एकाउन्ट बनाउनु पर्यो है अल प्लस सी दबाऊ प्रिन्टर एकाउन्ट भनेर एउटा यसरी बनाऊ अनि इन्टर गरौँ यो पनि हाम्रो एसेट्स हो फिक्स्ड एसेट्स हो है यो चाहिँ एउटा हाम्रो सम्पत्ति हो होइन भौतिक सम्पत्ति हो एउटा हाम्रो सम्पत्ति हो यसलाई फिक्स्ड एसेट्स नै राख्ने यहाँनिर एसेट छ अनि इन्टर गर्दै आउने नगर्ने इन्टर गर्दै तल आउँ यसरी एक्सेप्ट गरिदिउँ सो so, यसलाई पनि हामीले डेबिट गरिदिनु पऱ्यो कति त भन्दा पच्चिस हजार रुपैयाँ यसरी पच्चिस हजार रुपैयाँ गरिदिने अनि इन्टर गरौँ इन्टर गरिसकेपछि फेरि अर्को डी दबाएर डेबिट लिएर दे आउँ इन्टर गरौँ इन्टर गरिसकेपछि अब अर्को के छ लास्टमा क्यासमा पर्सेस गरेका छौँ फर्निचर फर अफिस सो so, यहाँनिर अल प्लस सी दबाऊ अनि यसरी फर्निचर एकाउन्ट भनेर एउटा बनाऊँ अनि इन्टर गरौँ है यसरी इन्टर गरौँ यो पनि फिक्स्ड एसेट्स हो होइन एक प्रकारले हाम्रो सम्पत्ति हो सो यसलाई फेरि इन्टर गरौँ सबै एजिटिड छोडिदिउँ अनि तल आउँ इन्टर गर्दै इन्टर गर्दै तल आउँ तल आऊँ अनि एक्सेप्ट गरिदिउँ सो यसरी फर्निचर पनि हामीले यहाँ लिएर आइयो अब यसलाई डेबिट गरिदिने गर पचास हजार सात सय पचास सो यहाँ पचास हजार सात सय पचास रुपियाँ डेबिट गरिदिने अनि इन्टर गरौँ सो यसरी एक लाख चालिस हजार सात सय पचास एक लाख चालिस हजार सात सय पचास रुपियाँ यहाँ भइसकेको छ है अब हामी इन्टर गरौँ अनि क्रेडिट कसलाई गर्ने त भन्दा यहाँ देख्न सक्नुहुन्छ अब क्रेडिट गर्नुपऱ्यो हाम्रो क्यास गएको छ नि त हामीले क्यासमा पर्चेस गरेका छौँ त्यही भएर यहाँ लिस्ट अफ लेजरबाट हामीले चाहिँ क्यासको खातालाई छान्नु पऱ्यो होइन क्यास पेमेन्ट भएको छ यदि ब्याङ्कको ब्याङ्कबाट पेमेन्ट भएको भएदेखि ब्याङ्कको लेजरलाई छान्नुपर्ने हुन्थ्यो यहाँ चाहिँ क्यास पेमेन्ट भएको छ क्यासलाई छानौँ अनि त्यसपछि हामीले इन्टर गरिदिउँ इन्टर गरिदिउँ यहाँ देख्न सक्नुहुन्छ क्यासको खाताबाट अब योभन्दा पहिला पाँच लाख रुपियाँ थियो भने अहिले तिन लाख रुपियाँ पन्चानब्बे हजार भइसकेको छ घट्यो अब न्यारेसनमा लेखौँ फिक्स्ड एसेट्स प्रोसेस अन क्यास फर अफिस युज भनेर यसरी लेख्ने अनि इन्टर गरिदिने है यसरी इन्टर गरिदिउँ यो चाहिँ से हाम्रो सेभ भइसकेको छ अब म ब्याक गएर तपाईँलाई लेजर चेक गराउँछु ब्याक जाउँ अनि अब हामीले ब्यालेन्स सिटमा जाउँ इन्टर गरौँ इन्टर गरिसकेपछि यहाँ माथि डिटेल लेखेकोमा क्लिक गरौँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो डिटेलमा खुलेर आएको छ अब तपाईँले यो एसेट्सको साइटमा यो साइटमा चाहिँ तपाईँले यहाँनिर फिक्स एसेट्स हेर्नुभयो भने फर्निचर पनि छ ल्यापटप पनि छ अनि ए फर्निचर पनि छ कम्प्युटर पनि छ अनि प्रिन्टर पनि छ अब तपाईँले यसरी यहाँ गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर पच्चिस हजार रुपियाँ पैँसठी हजार रुपियाँ र सात सय पचास रुपियाँ चाहिँ हामीले खर्च गरेका छौँ फिक्स्ड एसेट्स एसेट्सको लागि जुन चाहिँ अफिस प्रयोजनको लागि युज गरेको सो so, यसरी हामीलाई के थाहा हुन्छ भन्दा हाम्रो फिक्स्ड एसेट्स हामीसँग कति छ त तपाईँले कम्पनी हुनसक्छ दुई वर्षपछि बन्द गर्दै हुनुहुन्छ भने तपाईँले सबै रेकर्ड यहाँ पाउनुहुन्छ कसलाई कति पैसा दिनुपर्ने छ होइन कसबाट कति लिनुपर्ने छ र हामीसँग करेन्टली फर्निचर कति छ प्रिन्टर कति छ फ्रिज कति छ फ्यान फ्यानहरू कति छ होइन अब एसी छ भने एसी कति छ सबै कुराहरू यो फिक्स्ड एसेट्सभित्र आउँछ अथवा हाम्रो कम्पनीको ल्यान्डहरू जमिनहरू भयो ल्यान्ड जमिनहरू हामीसँग कति छ ती सबै कुराहरू यहाँ आउँछ सो फिक्स एसेट्स चाहिँ हामीसँग एक लाख चालिस सा हजार बराबरको छ भनेर यहाँ यसरी आएको छ है सो मलाई विश्वास छ तपाईँले यो बुझ्नुभयो एकदम इजी छ त्यही भएर हामीले फिक्स्ड एसेट्सको ग्रुपभित्र हालेको हो किनभने त्यो बेच्नको लागि त होइन बेच्नको लागि हुन्थ्यो भने फेरि हामी पेमेन्ट भौसरमा जान्थेनौँ हामी पर्सेसमा जान्थ्यौँ तर यो बेला चाहिँ हामीले अफिस प्रयोजनको लागि किनेको भएर हामीले फिक्स्ड एसेट्सको एउटा ग्रुपभित्र राखेर लेजर क्रिएट गरियो सबैको अनि त्यसपछि हामीले इन्ट्री पास गरियो सो मलाई विश्वास छ यो तपाईँले बुझ्नुभयो